नमस्ते। अहिले विश्वको राजनीतिको बारेमा संसारभरिका मान्छेहरूलाई निकै चासो रहेको मात्र होइन कि यो झनपछि झन यो एउटा चासो, जिज्ञासा अथवा कौतूहलता एकदम बढ्दै गएको छ। युक्रेन सङ्कटपछि हरेक खालका अनुमानहरू भइरहेका छन्। अब संसार कस्तो रूपमा चाहिँ भोलि देखिएला, अथवा अहिले जो एउटा ध्रुवीकरण विश्वमा सुरु भइरहेको छ यसको परिणाम के निस्केला आदि इत्यादि। मैले आज चाहिँ सामान्यतया गएको 2 दशक यता र विशेष गरिकन युक्रेन युद्ध सुरु भएपछि आजका दिनसम्म संसार जुन प्रक्रियाबाट अगाडि बढिरहेको छ, शक्ति राष्ट्रहरू जुन प्रक्रियाबाट गुज्रिरहेका छन् र त्यसको चित्र जे जस्तो देखिएको छ, यसमाथि केन्द्रित रहेर केही घटनाहरू विगत 20 वर्ष यताका केही महत्त्वपूर्ण घटनाहरूलाई उठाएर मैले एउटा निष्कर्ष दिन खोजेको छु। र अब यो विश्वमा जो चाहिँ एउटा उथलपुथल सुरु भएको छ यसको केन्द्रबिन्दुमा छ अहिले अमेरिका र रुस। र अब अहिले जिज्ञासा मान्छेहरूको कहाँ छ भन्छ भने रुसभन्दा पनि अमेरिका के हुन्छ अब, हैन? अब अमेरिका कता गइरहेको छ, अमेरिका के हुन्छ, यो महाशक्तिका रूपमा रहन्छ कि रहन आदि इत्यादि। किन भन्छ भने गएको झन्नै 100 वर्ष यता एउटा संसारको सबैभन्दा ठुलो शक्ति राष्ट्रका नाताले अमेरिकनले संसारभरि आफ्नो चाहिँ तपाईको एउटा आधिपत्य कायम गर्यो, वर्चस्व कायम गर्यो, श्रेष्ठता कायम गर्यो। अब त्यसमाथि एउटा ठुलो चुनौती आएको छ र अहिले विशेष गरिकन अब अमेरिकाको विषयमा भविष्यवाणी गर्नेहरूले त सन् यो शताब्दीको प्रारम्भदेखि नै अथवा सन् 2001-2 तिर नै अमेरिकी युगको अन्त्य अब सुरु हुँदैछ भन्ने आकलन अथवा त्यस्ता खालका प्रक्षेपण, त्यस्ता खालका विश्लेषण त गर्दै आएका थिए। त्यसमा पनि विशेष गरिकन गएको साल सन् 2021 मा जो अफगानिस्तानको घटना भयो र राति अमेरिका त्यहाँबाट भाग्यो कसैलाई जानकारी नदिकन, त्यसपछि अमेरिकन युगको अन्त्य भइसकेको भन्ने चाहिँ घोषणा विश्वभरि भयो, धेरै मान्छेहरूबाट भयो। त्यो अमेरिकामै पनि त्यस खालको चाहिँ निष्कर्षहरू निकाल्ने मान्छेहरू थुप्रै थिए, युरोपमा थिए, अब विश्वका अरू देशमा पनि थिए। मैले आज अमेरिका केन्द्रित रहेर अमेरिका कहाँ छ त आज, हैन? गएको 20 वर्ष यता अमेरिका कस्तो प्रक्रियाबाट गुज्रिँदै आयो, हैन? अब उन्नति, अवनति, अवसान अथवा प्रगति कस्तो प्रक्रियाबाट गुज्रिँदै आएको छ र आजका दिनसम्म यसको तस्बिर कस्तो देखिन्छ, यसैमाथि केन्द्रित रहेर मैले आज चाहिँ आफ्नो केही टिप्पणी राख्न खोजेको छु। र मैले यो चाहिँ मेरो आज जो प्रस्तुति छ नि, भोलि नतिजा ठ्याक्कै यही हो मैले त्यो भन्न खोजेको होइन, तर एउटा प्रक्रिया जसरी अगाडि बढिरहेको छ यसले के देखाउँछ मैले त्यो उजागर गर्न खोजिरहेको छु। अब प्रक्रिया कस्तो हुन्छ भन्छ भने जस्तो प्रक्रिया भनेको देखिँदैन, त्यो भित्रभित्र विकास भइरहेको हुन्छ। सामान्य मान्छेले यसलाई बुझ्दैन। सामान्य मान्छेले बुझ्ने भनेको परिणाम मात्रै हो, जो बाहिर देखिन्छ, अन्तिम विस्फोटका रूपमा जो बाहिर देखिन्छ त्यो परिणामलाई त मान्छेले बुझ्छ, सामान्य मान्छेले बुझ्छ। तर त्यो विस्फोटभन्दा अगाडि अथवा कुनै नतिजा निस्कनुभन्दा अगाडि त्यसको पृष्ठभूमि कसरी विकास हुँदै आइरहेको थियो भन्ने कुरा सामान्य मान्छेले देख्दैन। त्यसकारणले गर्दाखेरि अब यो प्रक्रियालाई चाहिँ तपाईको हामीले अलिकति बुझ्न सक्यौं भने मलाई लाग्छ यसको परिणाम के हुन्छ भन्ने चाहिँ अनुमान गर्ने एकदम सजिलो हुन्छ। त्यसैले म प्रक्रियामै आज पनि केन्द्रित हुन्छु। अब विशेष गरिकन मैले अलिकति चाहिँ सोभियत संघको विघटनपछि जस्तो अमेरिकाको जो एउटा उन्माद सुरु भयो, हैन? लगभग 1 दशकै भनौं, 91 मा चाहिँ तपाईको सोभियत संघको विघटन भयो। अब त्यसपछि अमेरिकाको 1 दशक भनेको पुरै उन्मादी चाहिँ तपाईको दशक हो। अब जस्तो सोभियत नेता मिखाइल गोर्बाचेभसँग भएको सहमति विपरीत नेटोको विस्तार गर्ने, अथवा चाहिँ तपाईको युगोस्लाभिया विभाजन गर्ने, अब रुसका वरिपरिका सारा देशहरूलाई चाहिँ के रे सैनिकीकरण गर्ने, रुसका विरुद्धमा सैनिकीकरण गर्ने थुप्रै कामहरू अमेरिकाले गर्यो। तर सन् 2001 पछि अब उसको चाहिँ तपाईको यो शताब्दी सुरु भएपछि अमेरिकाको एउटा दुर्दशा अथवा दुर्दिन सुरु भएको तपाईको देखिन्छ। किन हुन्छ भने गयो 1 दशक भनौं न 90 देखि चाहिँ सन् 2000 सम्म अमेरिकाले विश्वमा जे गर्यो,
हैन, जस्तो प्रतिस्पर्धीहरूको राष्ट्र नभएको मौका छोपेर जे गर्यो, अब त्यसबाट केही पाठ सिकेर यो शताब्दीको सुरुदेखि अरू राष्ट्रहरू, उदयमान शक्तिहरू, जस्तो उदयमान भन्नाले मैले आर्थिक रूपमा मात्रै उदयमान भन्न खोजे होइन, जस्तो अमेरिकाको मुख्य प्रतिस्पर्धी जस्तो एउटा सैनिक के अरे चाहिँ सैन्य कोणबाट, आर्थिक कोणबाट अथवा चाहिँ पावरको कोणबाट चीन एउटा चाहिँ तपाईँको चुनौतीको रूपमा बिस्तारै बिस्तारै आइरहेको थियो। अब रुसको पनि पुनरोदय भइसकेको थियो। जस्तो पुटिन सत्तामा आइसकेपछि रुस चाहिँ एउटा चाहिँ बेग्लै बाटोमा हिँड्न सुरु गरिसकेको थियो र मलाई लाग्छ सायद अघिल्लो शताब्दीको अन्तिम दशकमा अमेरिकाको गतिविधि देखेर सन् 2001 मा जुन एससिओ साङ्घाई कोअपरेसन अर्गनाइजेसनको गठन भयो र अब जो अमेरिका विरोधी शक्तिहरू थिए उनीहरू पुनर्सङ्गठित हुने अथवा अमेरिकाको विकल्प एउटा तयार पार्ने बाटोमा यो शताब्दीको सुरुदेखि नै तपाईको अगाडि बढिसकेका थिए। अब गएको 20 वर्ष यता चाहिँ अब के भयो विश्वमा, यो छोटो म बुदागत, किन यो अलिकति लामो हुन्छ बढी, त्यसकारणले म एकदमै बुदागत रूपमा जान चाहन्छु। मैले अलिकति चाहिँ यो चाहिँ बुदा घटनाहरूमा जानुभन्दा अगाडि अमेरिकामा भएका केही अनुसन्धान रिसर्चहरू र केही चाहिँ विख्यात विश्लेषकहरू का केही चाहिँ रिपोर्टहरू जो चाहिँ पुस्तक वा रिपोर्टहरू बाहिर आएका छन् 2-3 वर्ष यता, म तिनको एउटा संक्षिप्त सारांश मात्रै उल्लेख गर्न अलिकति चाहन्छु यहाँ। जस्तो अमेरिकाको तपाईको यो रिपोर्ट यो भर्खरैको रिपोर्ट हो। यसले के भन्छ भने अमेरिकाको गएको 2 वर्ष यता अमेरिकामा प्रति व्यक्ति आयु जो बाँच्ने आयु हुने त्यो आयु 1 वर्ष घटेको छ। यो भर्खरैको तपाईको रिपोर्ट हो। किन भन्छ भने अमेरिका झन्झन खस्किँदै गएको एउटा तस्बिर यसले देखाउँछ। अमेरिका लागु औषधबाट अथवा चाहिँ लागु औषधबाट प्रतिदिन तपाईको मर्ने मानिसहरूको संख्या 100 छ। प्रतिदिन एक दिनमा मोटामोटी 100 जना मानिसहरू चाहिँ लागु औषध प्रयोग गरेर मर्छन् विक्षिप्तताबाट, हैन। यो संसारमा जति लागु औषधबाट खाएर प्रतिदिन मर्छन् त्यसको 27% आँकडा हो, जबकि अमेरिकाको कुल जनसङ्ख्या विश्वको जनसङ्ख्याको 4% मात्रै छ। विश्वको जनसङ्ख्याको 4% अमेरिकी जनसङ्ख्या छ, तर विश्वभरि लागु औषध खाएर एक दिनमा मर्ने जति मानिसहरू छन् त्यसको प्रतिशत अमेरिकामा 27% छ अहिले। अब शिक्षा चाहिँ लगभग चाहिँ एकदमै पहुँच बाहिर गइसकेको छ सामान्य मान्छेको निम्ति। अहिले भर्खरैको तथ्याङ्कले के भन्छ भने के अरे चाहिँ एउटा विद्यार्थीको इन्कम भन्नुस् न, जस्तो एउटा मान्छेको इन्कम 2.4%, अहिले 2.4% छ, तर शैक्षिक खर्च चाहिँ तपाईको 6.2% छ, हैन। 6.2 अथवा चाहिँ अब उसले चाहिँ तपाईको जति आम्दानी गर्छ त्यसको चाहिँ झन्डै 3 गुणा बढी चाहिँ शिक्षामा खर्च गर्नुपर्ने अवस्था छ एउटा विद्यार्थीको निम्ति अहिले अमेरिकामा। अब भौतिक पूर्वाधारहरू जस्तो ट्रम्पको पालामा पनि एउटा चाहिँ उनले बारम्बार धेरै चाहिँ जोड दिएर भनेका थिए अमेरिकाको सबभन्दा ठुलो समस्या भनेको पुराना इन्फ्रास्ट्रक्चरहरू, पूर्वाधारहरू, हैन। जो भौतिक पूर्वाधारहरू छन् एकदमै आयु सकिएका, मितिसकिएका, काम नगर्ने अवस्थामा पुगेको, यो अमेरिकाको सबभन्दा ठुलो समस्या हो अहिले भनेर ट्रम्पले आफ्नो पहिलो प्राथमिकता अमेरिकाका जो चाहिँ पुराना पूर्वाधारहरू छन् त्यसको पुनर्निर्माण गर्ने अथवा चाहिँ पुनर्संरचना गर्ने भनेर उनले घोषणा गरेका थिए। तर अब त्यो काम उनको कार्यकालमा चाहिँ त्यति अगाडि बढ्न सकेन र त्यो अहिले चाहिँ लगानी गर्ने स्थिति नभएर अहिले बाइडेनको पालामा के हुन्छ भने समस्या अमेरिकाको सबभन्दा ठुलो त्यही हो त यिनीहरू पनि भनिरहेका छन्, तर तिनी पैसाको अभावमा चाहिँ त्यसको पुनर्निर्माण गर्न सक्ने हालतमा अहिले अमेरिका छैन। अमेरिका अहिले चाहिँ तपाईको त्यो अवस्थामा छ। अनि तपाईको यो 2019 मा ट्रम्प प्रशासनको पालामा सरकारले एउटा चाहिँ रिपोर्ट तयार पारेको थियो अनुसन्धान गरेर। त्यसको विषय के थियो भन्छ भने 2 दशक यताको अमेरिकाको विदेश नीति। अब त्यो रिपोर्टले के भन्छ भने 2 दशक यता, हैन, जो अमेरिकाको विदेश नीति हो त्यो पुरै असफल विदेश नीति हो। अमेरिका पूर्ण रूपमा विदेश नीतिमा असफल भएको छ भन्ने चाहिँ त्यसले निष्कर्ष निकालेको छ। यो चाहिँ के भन्छ भने नेशनल डिफेन्स अथोराइजेसन
नेसनल डिफेन्स अथोराइजेसन एक्ट फर फिस्कल इयर 2019 नामक एउटा सङ्घीय कानुनमा यो चाहिँ तपाईको उल्लेख गरिएको छ। यो 2019 को रिपोर्ट हो। 20 वर्ष मा चाहिँ अमेरिका पुरै असफल छ, विदेश नीतिमा असफल छ। अब अर्को चाहिँ तपाईको निष्कर्ष राजनीतिक ध्रुवीकरण। अब अमेरिकाको अहिलेको राजनीतिक ध्रुवीकरण एकदमै असामान्य छ। जस्तो मैले योभन्दा अगाडि पनि मैले भनेको थिएँ यहाँहरुको अगाडि कि अमेरिकामा सशस्त्र युद्धको माग भइरहेको छ रिपब्लिकनहरुबाट। अब ध्रुवीकरण कस्तो भयो, अब पोलराइजेसन, एउटा विभाजन कस्तो हुन्छ भने एकातिर मूल्यको, जस्तो डेमोक्रेट र रिपब्लिकनहरुका बीचमा एकातिर मूल्यको यस्तो चर्को ध्रुवीकरण सुरु भयो कि रिपब्लिकनहरूले सशस्त्र युद्धको माग सुरु गरेका छन् हैन। अब हतियार उठाउनु बाहेक अर्को विकल्प छैन अमेरिकालाई बचाउने भन्ने चाहिँ रिपब्लिकनहरुबाट त्यस्तो सम्म आवाज व्यापक रूपमा चाहिँ उठ्न सुरु गरेको छ। अब नस्लवादी विभाजन ध्रुवीकरण त अमेरिकाको निम्ति नयाँ कुरा पनि होइन। जस्तो काला र गोरा अथवा चाहिँ एङ्ग्लो सेक्सन र हिस्पानिक अथवा एङ्ग्लो सेक्सन र एसियन, यो भेदभाव अमेरिकाको एउटा परिचित र चाहिँ एउटा झनै एउटा संस्थागत खालको तपाईको भेदभाव हो र अत्यन्तै ठूलो चाहिँ तपाईको ध्रुवीकरण मात्रै हैन कि अमेरिकाको विभाजनको आवाज पनि यति बेला निकै तीव्र बन्दै गएको छ हैन। जस्तो कतिपयले चाहिँ अमेरिका 5 देश हुनुपर्छ भनिरहेका छन्, कसैले 11 देशका कुरा गरिरहेका छन्। तर धेरै मान्छेहरुको अहिले के समझ छ भने अमेरिका इतिहासमा सबभन्दा खतरनाक ठाउँमा छ अहिले विभाजनको हिसाबले, फुटको आन्तरिक फुटको हिसाबले अमेरिका इतिहासमा सबभन्दा डरलाग्दो विभाजनमा छ र अब अमेरिका एउटा अमेरिका रहन सक्दैन हैन। धेरै मान्छेहरुको त्यो निष्कर्ष छ। अनि त्यसपछि उसको सैन्य शाख, उसको चाहिँ तपाईको सेनाको शाख एकदमै गिरेको छ। अब सेनामा आत्महत्या गर्ने प्रवृत्ति एकदमै बढेको छ। जस्तो 1-1.5 वर्ष अगाडि जस्तो सामुद्रिक सेनाहरू भित्र चाहिँ तपाईको विक्षिप्तता, पागलपन अथवा चाहिँ तपाईको आत्महत्याका थुप्रै कुराहरू चाहिँ सार्वजनिक भए। त्यसलाई अलिकति कडाई गरेर चाहिँ अमेरिकाले रोक्यो, त्यो बाहिर आउन दिने कुरो रोकिरहेको छ। र अब यो सैन्य मामिलामा चाहिँ एउटा 2018 मा नोभेम्बरमा एउटा रिपोर्ट हैन, एउटा रिपोर्ट चाहिँ सरकारी रिपोर्ट बाहिर आएको थियो। यो सरकारले रिपोर्ट दिएको थियो। त्यो रिपोर्टले के भन्छ भने नेशनल डिफेन्स स्ट्रेटेजी कमिसन रिपोर्ट, यसको नाम नेशनल डिफेन्स स्ट्रेटेजी कमिसन रिपोर्ट भन्छ। यसले के भन्छ भने अमेरिकाज लङ स्ट्यान्डिङ मिलिटरी एडभान्टेजेस हैव डिसमिस्ड हैन। लामो समयदेखि जो अमेरिकन सेनाको जो गौरव थियो, जो उपलब्धि थियो, त्यो चाहिँ नष्ट भएको छ भन्ने चाहिँ 2018 को रिपोर्टले, अमेरिकाको सरकारी रिपोर्टले बताउँछ। अब आर्थिक अवस्था हेर्ने हो भने जीडीपी एकदमै घट्दो अवस्थामा छ र अहिले चाहिँ तपाईको लगभग चाहिँ 2.5 को हाराहारीमा जीडीपी छ। जीडीपी वृद्धि दर, कुल चाहिँ तपाईको आर्थिक वृद्धि दर 2.2% को हाराहारीमा छ। अब अहिले चाहिँ विश्व बैंक अथवा अमेरिकाको चाहिँ तपाईको तथ्याङ्क हेर्ने हो भने विश्व बैंक अथवा अन्तर्राष्ट्रिय मुद्रा कोष अमेरिकाको आफ्नो चाहिँ अनुसन्धान अथवा अनुमानको रिपोर्ट हेर्ने हो भने अब यो यसपछि चाहिँ सन् 2023 देखि निरन्तर घट्दै गएर तपाईको 2027 सम्ममा 1% को हाराहारीमा जाने। तर अब यो 2.6% छ नि अहिले, यो भन्दा अमेरिका उँभो लाग्ने स्थिति छैन। सबैको निष्कर्ष त्यही छ। आर्थिक वृद्धि दर एकदमै घट्दै गएको छ। त्यसपछि के रे चाहिँ अमेरिकाको राष्ट्रिय ऋण, कुल राष्ट्रिय ऋण 31.2 ट्रिलियन अथवा चाहिँ यो भनेको 312 तपाईको खरब 312 खरब डलर अमेरिकाको राष्ट्रिय ऋण छ अहिले। र त्यो ऋण भनेको एउटा अमेरिकनको टाउकामा झन्नै 93,500 हो ऋण, विदेशी र आन्तरिक दुवै गरेर राष्ट्रिय ऋण। एउटा अमेरिकनले मोटामोटी 93,500 तपाईको ऋण बोकेको छ, आफ्नो टाउको माथि ऋण बोकेको छ। अमेरिकामाथि त्यत्रो ऋण छ अहिले। जबकि उसको चाहिँ कुल गार्हस्थ्य उत्पादन वर्षको जीडीपी भनेको मोटामोटी 21 ट्रिलियन देखाइएको छ, तर उसको ऋण चाहिँ तपाईको 31 ट्रिलियन नाग्यो। त्यसपछि
अब आर्थिक स्थिति एकदमै गिर्दो अवस्थामा गइरहेको छ। विशेष गरिकन यो तथाकथित कोरोनाको चाहिँ जो प्रसङ्ग आयो, यसपछि चाहिँ खस्कदो आर्थिक स्थिति सुध्रिने अवस्थामा चाहिँ तपाईँको अमेरिकाको छैन। अब सांस्कृतिक प्रभावमा पनि ठुलो अधपतन सुरु भएको छ हैन। रिपोर्टहरूले भन्छन् यद्यपि यस्तो अलिकति असर धेरै पहिलेबाट देखिन थालेको, जस्तो अमेरिकनहरूकै भनाइ के छ भन्छ भने जस्तो विभिन्न युद्धहरूको कारणले अमेरिकाप्रतिको अविश्वास विश्वभरि अथवा अमेरिकन कल्चरमाथि जो एउटा आकर्षण थियो नि, त्यो चाहिँ दुई तीनटा कारणले चाहिँ समाप्त हुँदै गयो भन्ने चाहिँ तपाईँको एउटा मान्छन् मानिसहरू। एउटा चाहिँ तपाईँको के हुन्छ भने एउटा बजारवाद हैन, जो बजारवाद लग्नता जस्तो भोग विलास अथवा चाहिँ उपभोगको निम्ति जे पनि गर्ने कुनै चाहिँ तपाईँको नैतिक मूल्यहरू, मान्यताहरू, संस्कारहरू आदि इत्यादि सबै जो नष्ट भए र एउटा चाहिँ मान्छेमा जो एउटा नग्न बजारवाद चाहिँ तपाईँको हाबी भयो, यसले गर्दाखेरि अमेरिकन चाहिँ संस्कृतिप्रतिको एउटा अविश्वास अथवा त्यसप्रतिको चाहिँ उदासीनता बढ्यो, एउटा कारण। दोस्रो कारण युद्धहरू भन्छन्। जस्तो तपाईको युद्धहरूको कारणले, जस्तो अमेरिकाले सधैँभरि आक्रमण, आज मात्र हैन, कोरिया युद्ध, भियतनाम युद्ध, अब पहिले पनि धेरै खालका यस्ता युद्धहरू भए र अझ यो दशकपछि हेर्नुहुन्छ भने त अमेरिकाको यो 2 दशक भनेको त अरूमाथि आक्रमणकै दशक हो। यसले पनि ठुलो अविश्वास पैदा गर्यो हैन। जस्तो अमेरिकन कल्चरप्रति एकदमै वितृष्णा र अविश्वासहरू पैदा गर्दै गयो भन्ने चाहिँ जस्तो रबर्ट लाइबर भन्ने एउटा उसले चाहिँ तपाईँको अमेरिकन विश्लेषकले 2021 मा यसको गहिरो अनुसन्धान गरिकन एउटा चाहिँ तपाईँको निष्कर्ष बाहिर ल्याएका छन्। र अर्को चाहिँ जस्तो अमेरिका चाहिँ अहिले कमजोर हुनुको अर्को कारण के मानिएको छ भन्छ भने प्रजातन्त्र, विकास र मानव अधिकारको नाममा हैन, माने शब्द राम्रा तर यसभित्रको अन्तर्निहित जो चाहिँ तपाईँको कपट हो, जो कालोपन हो, अथवा चाहिँ सीमित 2-4 जना मान्छेहरूको हैन एउटा आपराधिक सोच र आपराधिक स्वार्थको निम्ति हैन, अब स्वार्थको निम्ति खेलिने खेललाई प्रजातन्त्र, विकास र मानवाधिकारको नाम दिएर संसारभरि जस्तो वातावरण चाहिँ अमेरिकनले सिर्जना गरे अथवा जस्तो परिस्थिति विश्वमा निम्त्याए, त्यसप्रति अहिले संसारभरि ठुलो वितृष्णा छ। जस्तो मैले यहाँहरूलाई पहिले पनि भनेको छु, जस्तो युक्रेन सङ्कटपछि यो मुद्दा एकदम ठुलो बहसको रूपमा बाहिर आइरहेको छ। जस्तो न्यारेटिभको लडाईँ भन्ने चाहिँ बाहिर आइरहेको छ। किन भन्छ भने वास्तवमा मैले बुझेको पनि त्यही हो। जस्तो युक्रेन सङ्कट के हो, यो त विस्फोट मात्रै भयो, निमित्त कारण हो। युक्रेन सङ्कट के हो भन्छ भने अहिलेसम्म चाहिँ उदारवाद, प्रजातन्त्र, विकास, मानवाधिकार जेसुकै होस्, यस्ता नाराहरूको नाममा पश्चिमाहरूले हैन जुन चाहिँ तपाईँको अराजकता लादे हैन, स्वेच्छाचारिता लादे, त्यसप्रतिको वितृष्णै हो। त्यसकारणले अहिले जस्तो बहुध्रुवीय विश्वको कुरा, नयाँ विश्व व्यवस्थाको कुरा अथवा आफ्ना मूल्य मान्यताहरूतिर फर्कने कुरा जति पनि विश्वभरि अहिले बहस भइरहेका छन्, यसको कारण एउटै हो। कारण के हुन्छ भने यो विश्वको जुन विध्वंसको चाहिँ चरणमा संसार पुग्यो अथवा जुन यस्तो विद्रुपता तपाईँको देखियो, यसको एउटै कारण प्रजातन्त्र, विकास र मानवाधिकारका पश्चिमा नाराहरू हुन्। यसभित्रको जो चाहिँ कालोपन थियो, त्यही चिजले नै यो समस्या चाहिँ निम्त्याएको छ र यस कुरामा अहिले अमेरिकनहरू पनि सहमत छन्। र त्यसपछि तपाईँको 2021 मा अमेरिकामा एउटा सर्वे भएको थियो। एउटा सर्वे भएको थियो। त्यो सर्वेलाई एलान माइक भन्ने एउटा चाहिँ लेखकले आफ्नो पुस्तकमा उतारेका छन् र उनले के भन्छन् भने 21 को सर्वे के अमेरिका चाहिँ तपाईँको पतन हुँदैछ, अमेरिका चाहिँ समाप्त हुँदैछ भन्ने प्रश्नमा एउटा सर्वे भएको थियो। त्यो सर्वेको निष्कर्षमा त्यो पुस्तकको लेखकले के भन्छन् भने रिपब्लिकन एन्ड डेमोक्रेट्स एग्री द कन्ट्री इज फलिङ अपार्ट। अमेरिका चाहिँ डुब्दैछ। सबैको निष्कर्ष त्यही छ। मोटामोटी अधिकांश मान्छेको निष्कर्ष छ अमेरिका अब डुब्दैछ। यो हो अमेरिका भित्रकै तपाईँको एउटा निष्कर्ष हैन। मैले जो सुनाए यो अमेरिकनहरूले नै निकालेको तपाईँको निष्कर्ष हो। अब म अलिकति दोस्रो चाहिँ च्याप्टरमा जान्छु। अब यही अमेरिकासँग सम्बन्धित। अमेरिका, यद्यपि अमेरिकाले जस्तो अब साना देश, कमजोर देश
उसँग नसक्ने देशहरूलाई संसारमा धेरै चाहिँ तपाईँको बर्बाद पारे। र मैले पहिले पनि भनेको छु, जस्तो अमेरिकाले आफ्नो इतिहासमा मैले दोस्रो विश्वयुद्धपछि 80वटा देशमा बर्बरतापूर्वक बमबारी गरेको छ हैन। हवाईबाट चाहिँ तपाईँको बमबारी गरेको छ, 6वटा देशहरूलाई टुक्र्याएको छ, अनि चाहिँ तपाईँको लगभग चाहिँ 50 भन्दा बढी देशमा चाहिँ कु गराएको छ दोस्रो विश्वयुद्धपछि, र 6 करोड मोटामोटी मान्छे मारेको छ वा मार्न सघाएको छ हैन। प्रत्यक्ष अप्रत्यक्ष अमेरिकाको संलग्नतामा मारिने मान्छेहरूको संख्या 6 करोडको हाराहारीमा छ। यो सबै अमेरिकाले गरेको छ। तर यसको अर्को एउटा पाटो के हो भन्छ भने, अमेरिकाले जति ठाउँमा हात हालेको छ अलिकति ठुला केसहरूमा, बिरलै 2-4वटा केस बाहेक कुनै पनि चाहिँ घटनामा अमेरिकाले जितेको छैन र अधिकांश ठाउँमा अमेरिकाले हारेको छ हैन। या त हारेको छ या त त्यो अनिर्णित अवस्थामा छुटिदिएको छ। जस्तो उसले कोरिया युद्ध हार्यो, उसले चाहिँ तपाईँको भियतनाम युद्ध हार्यो। अब यता यो दशक यताकै कुरा हेर्नुहुन्छ भने तपाईँको इराक हेर्नुहोस्, अफगानिस्तान हेर्नुहोस्, लिबिया हेर्नुहोस्, सिरिया हेर्नुहोस्, यमन हेर्नुहोस्, सोमालिया हेर्नुहोस्, आदि इत्यादि धेरै घटनाहरू यस्ता, जस्तो तपाईँको के अरे युक्रेनै हेर्नुहोस्। अमेरिकाले जहाँ हात हाल्छ, अलिकति शक्ति राष्ट्रसँग जहाँ टक्राउ हुन्छ, त्यहाँ चाहिँ तपाईँको पराजित भएको छ। त्यसकारणले अब अमेरिकाको एउटा असफलताको एउटा सिलसिला देख्छु मैले हैन। असफलताको सिलसिला मैले भने नि, त्यो अपवादमा चाहिँ तपाईँको सफल कहाँ छ त भन्छ भने एकदमै कमजोर देशहरू, एकदमै कमजोर देशहरू। अब कतिपय कमजोर देशमा त ऊ चाहिँ टुङ्गै पुग्न सकेन, जस्तो अफगानिस्तानमा सकेन, इराकमा सकेन, सिरियामा सकेन, अथवा लिबियामा सकेन हैन। ऊ आयो गयो, त्योले किन आक्रमण गरेको र के गर्न खोजेको हो त्यो टुङ्गो उसले केही पनि दिन सकेन। अब उसको चाहिँ तपाईँको एउटा पराजयको लामो श्रृङ्खला छ, लामो सिलसिला छ। अब यसमा चाहिँ म चाहिँ अलिकति यो जस्तो यो मध्यपूर्वको जो घटनाहरू हुन्, आक्रमणहरू हुन्, त्यो छोडिकन अब अलिकति म बेग्लै, जस्तो युक्रेन सङ्कटसँग जोडेर अलिकति जो शक्ति राष्ट्रहरूको टक्राउ सुरु भयो, म त्यहाँ अलिकति आउँछु। जस्तो चाहिँ तपाईँको पहिलो चाहिँ जर्जिया रुस युद्ध हैन, त्यो अमेरिकन उक्साहटमा भएको थियो। त्यसमा चाहिँ उनीहरू पराजित भए हैन। 2008मा भएको युद्ध हो, त्यसमा चाहिँ अमेरिकनहरू आफ्नो रणनीतिमा पराजित भए। त्यसपछि क्रिमिया विलयको घटना, त्यसमा पनि उनीहरू पराजित भए हैन। अनि चाहिँ तपाईँको जस्तो भेनेजुएला भयो अर्को घटना हैन, त्यहाँ चाहिँ कु गराउन खोजे, सडकबाटै चाहिँ अमेरिकाले चाहिँ अर्को राष्ट्रपति घोषणा गर्यो, आफै अर्काको देशमा उसले राष्ट्रपति घोषणा गर्यो हैन। त्यसमा उनीहरू असफल भए मदुरोको विरुद्धमा। त्यसपछि चाहिँ तपाईँको युक्रेन सङ्कट, त्यसमा पनि उनीहरू असफलै भए, म त्यसलाई असफलै भन्छु। अब यिनी सिलसिलाबद्ध रूपमा अब यो शताब्दी यता अमेरिकाले जति ठाउँमा हात हालेको छ टोटल्ली 100% त्यसको पराजय भएको छ। मैले भने नि, अफगान घटनादेखि ट्विन टावरको घटनाको बहानामा अफगान सुरु गर्यो, त्यसपछि तपाईँको इराक भयो, अब लिबिया भयो, सिरिया भयो, अनि चाहिँ तपाईँको के अरे जर्जिया भयो, भेनेजुएला भयो, युक्रेन भयो, क्रिमिया, सबै घटनामा अमेरिका पराजित भएको छ। अब त्यसपछि म युक्रेन घटनाभन्दा अलिकति अगाडि माने अब चाहिँ तपाईँको जस्तो क्रिमियाको घटनापछि तपाईँको अमेरिका कसरी खस्कियो भन्छ भने, अब उसलाई विश्वका धेरै देशहरूले टेर्न छाड्न थाले। यो महत्त्वपूर्ण चाहिँ चरण हो यो हैन। गएको 2-3 वर्ष यताको यो चरण अत्यन्तै महत्त्वपूर्ण चरण हो। जस्तो त्यसभित्र एउटा महत्त्वपूर्ण चाहिँ तपाईँको घटनाहरू के हो भन्छ भने, टर्की र इन्डियाले रुससँग जो S-400 भन्ने जुन प्रत्यक्ष मिसाइल के अरे प्रणाली जो किने, अमेरिकाको धम्की, अब टर्की त चाहिँ तपाईँको नेटोकै सदस्य हो, अमेरिकाको धम्की, नाकाबन्दी, प्रतिबन्ध, सम्बन्ध चाहिँ तपाईँको पुनर्विचार आदि इत्यादि हरेक खालका बावजुद चाहिँ तपाईँको रुससँग त्यो सौदा गरे। यो महत्त्वपूर्ण घटना थियो हैन। अमेरिकनहरूको निम्ति निकै ठुलो झट्का थियो यो। अनि त्यसपछि तपाईँको 21मा के भयो भन्छ भने, अफगानिस्तानबाट तपाईँको पलायन भएपछि, भागेपछि युरोपियन युनियनले पहिलो पटक
आफ्नो इतिहासमा पहिलो पटक युरोपियन युनियनको आफ्नो छुट्टै सेना बनाउने भनेर एउटा सहमति गर्यो। अहिले 5000 को संख्यामा छुट्टै एउटा सेना बनाउने सहमति गर्यो र हिजो 2-4 दिन अगाडिको कुरा सुनिन्छ भने युरोपियनहरूले 15 देश मिलेर चाहिँ आफ्नो छुट्टै प्रत्यक्ष प्रणाली विकास गर्ने एउटा सहमति गरे हैन। अब अमेरिकाप्रति उनको विश्वास रहेन हैन, किन अहिलेसम्म युरोपको प्रत्यक्ष प्रणाली अमेरिका निर्भर छ, उसको आफ्नो सेना पनि छैन, युको आफ्नो पनि छैन र सेना र प्रत्यक्ष प्रणाली आफ्नो बनाउने भन्ने निष्कर्षमा उनीहरू पुगेका छन्। अब त्यसपछि 2021 डिसेम्बरको घटना हो यो। विश्वका महत्त्वपूर्ण केन्द्रीय बैंकहरू, धेरै देशका केन्द्रीय बैंकहरूको बैठक बसेर डलरबाट अब हामी शिफ्ट गर्नुपर्छ, आफ्नो मुद्रामा शिफ्ट गर्नुपर्छ, डलरबाट जो अन्तर्राष्ट्रिय कारोबार गरिँदै आएको छ यसलाई चाहिँ रोक्नुपर्छ अब भनेर चाहिँ तपाईको एउटा बैठक भएको कुरा NIKKEI एसिया भन्ने एउटा चाहिँ तपाईको म्यागजिनले प्रकाशित गरेको छ। म चाहिँ 2022 तिर आउँछु। अब यो पछिल्लो युक्रेन सङ्कटपछि यो धेरै महत्त्वपूर्ण घटनाहरू छन्। 2022 को जुलाईमा एसियाली देशहरूद्वारा स्थानीय मुद्रामा अथवा आफ्नो मुद्रामा व्यापारिक कारोबार गर्ने बारेमा चाहिँ एउटा ठुलो छलफल भयो। यो युक्रेन घटना चाहिँ युक्रेन युद्ध सुरु भइसकेको घटना हो। यो चाहिँ बिजनेस स्ट्यान्डर्ड भन्ने एउटा म्यागजिनले प्रकाशित गर्यो। 2022 मे महिनामा रुसको निन्दा गर्न अफ्रिकी मुलुकहरूलाई, अफ्रिकन युनियनलाई जो अमेरिकाले र युले दबाब र धम्की दिएका थिए त्यसलाई स्वीकार गरेन, अफ्रिकन युनियनले स्वीकार गरेन, त्यसलाई चाहिँ इन्कार गर्यो, रुसको निन्दा गर्न मानेन। 2022 अगस्त अब रुससँग अनाज र चाहिँ तपाईको मल बाहेक अरु कुनै पनि चीजको चाहिँ कारोबार बन्द गर भनेर अफ्रिकालाई फेरि चाहिँ तपाईको अमेरिकाले धम्की दियो। त्यो कुरा पनि अफ्रिकाले अस्वीकार गर्यो। अफ्रिकाको सबै देशहरूले त्यसलाई अस्वीकार गरे। 2022 मार्चमा साउदी राजकुमारले अमेरिकन राष्ट्रपतिको फोनै रिसिभ गर्दैनन्, फोन रिसिभ पनि गरेन। अमेरिकाबाट जस्तो रुसकै विषयमा दबाब दिनुको निम्ति उनले फोन गरेका थिए, फोन रिसिभ पनि गरेनन्। फोन चाहिँ तपाईको त्यहाँबाट चाहिँ बाइडेनलाई यताबाट पनि गरेनन् हैन। अब मैले अमेरिका कसरी अपमानित हुँदैछ, कसरी अब चाहिँ हेप्दैछन् सबै देशहरूले, जो चाहिँ एउटा चाहिँ औँलाको इशारामा अथवा अमेरिकाको एउटा अलिकति चाहिँ सास ठुलो फेर्यो भने जुन देशहरू थरथर काँप्थे हैन, तिनी देशहरू कसरी अटेरी बन्दै गएका छन्, अमेरिकालाई चाहिँ कसरी हेप्दै गएका छन्। माने चाहिँ अथवा उसको हिजोदेखिको जो ज्यादती हो नि त्यो कति खुकुलो भएको महसुस गर्दै गएका छन्। मैले यो विवरणसँग यो चीजसँग जोडेर यिनी विवरण सुनाइरहेको छु। अनि 2022 सेप्टेम्बरमा अब अमेरिकाले सुडानमाथि एउटा धम्की दियो। सुडानलाई के धम्की दियो भन्छ भने सुडानमा जो रुसले सैन्य क्याम्प राख्न खोजिरहेको छ त्यो राख्न नदिनु, त्यो दिन पाइँदैन भनेपछि सुडानले इन्कार गर्यो। तैँले भनेको कुरो मैले किन मान्ने भन्नु भयो, हामी रुसी क्याम्प चाहिँ राख्छौँ भनेर सुडानले पनि चाहिँ अस्वीकार गर्यो। अनि 2022 नोभेम्बरमा रुसलाई G20 हैन, जो 20 देशहरूको एउटा आर्थिक समूह छ त्यसबाट निकाल्न युरोपियन युनियनले अमेरिकाले दबाब दियो, त्यसलाई चाहिँ G20 ले अस्वीकार गर्यो, मानेन। अब त्यसपछि 2022 अक्टोबर यही महिनाको कुरा हो, ओपेक प्लस हैन, रुस सहित जो चाहिँ तेल र ऊर्जा ग्यास उत्पादक देशहरू छन्, तेल उत्पादक देशहरू अब अमेरिकाको साह्रै ठुलो दबाबको बावजुद सर्वसम्मतिले प्रतिदिन 20 लाख ब्यारल तेल उत्पादन कटौती गरिदियो हैन। त्यो अमेरिकाको निम्ति ठुलो झट्का थियो, ठुलो नराम्रो खालको तपाईको झट्का थियो। अनि तपाईको यही अक्टोबरको महिना, यही 22 अक्टोबर इन्डिया र UAE संयुक्त अरब इमिरेटले दुई देशका बीचको कारोबार चाहिँ आफ्नो मुद्रामा गर्ने निर्णय गरे हैन, आफ्नो मुद्रामा गर्ने निर्णय गरे। अब UAE पनि चाहिँ अब अन्तर्राष्ट्रिय कारोबार आफ्नै मुद्रामा गर्ने भनेर धेरै देशसँग सहमति चाहिँ तपाईको गर्दै हिँडेको छ। त्यसपछि 2022 अक्टोबर यही महिनामा अमेरिकाले युरोपियनहरूले जो राष्ट्रसङ्घमा चीनका विरुद्ध जो उइगुरसँग सम्बन्धित प्रस्ताव लगे, सिन्जियानमा मानवाधिकार हनन भइरहेको भन्ने जो प्रस्ताव लगे त्यसलाई चाहिँ बहुमतले अस्वीकार गरिदियो। राष्ट्रसङ्घ पनि उसको साख एकदमै गिर्दो छ, एकदमै गिर्दै गएको छ। त्यसपछि यही महिनामा इन्डोनेसियाको केन्द्रीय बैंकले
हैन। अब डलर चाहिँ निकाल्नको निम्ति आह्वान गर्यो केन्द्रीय बैंकले डलरबाट कारोबार बन्द गर्न र आफ्नै मुद्रामा अन्तर्राष्ट्रिय कारोबार गर्नको निम्ति, नत्र भने डलरले हामी डुब्छौँ। किन धेरै कारणले संसारका धेरै देशहरू डराइरहेछन्। एउटा त सबै देशको मुद्रास्फीति बढिरहेछ डलरको कारणले, डलर बलियो बन्दै गएको छ। र अर्कोतिर चाहिँ यो अन्तर्राष्ट्रिय टक्राउले के हुन्छ भने डलर कुनै पनि बेला डुब्ने तपाईको खतरा छ। त्यो डलर डुब्यो भने जति देशमा डलरको सञ्चित हुन्छ ती देशहरू नराम्रोसँग फस्ने अवस्था छ। त्यसकारणले डलराइजेसनको एउटा अभियान संसारभरि अहिले सुरु भएको छ। अनि चाहिँ अहिले चाहिँ तपाईको भर्खरै चाहिँ तपाईको मैले चाहिँ एक दुई दिन अगाडि एउटा समाचार हेरेँ, जो अमेरिकाले रुसमाथि आक्रमण गर्नको निम्ति जति पनि केही हतियारहरू पठाइरहेको थियो, जस्तो ज्याभलिन भयो, त्यसपछि चाहिँ हिमार्स भयो, अथवा चाहिँ यस्तै खालका हतियारहरू निकै प्रभावकारी पनि भएका थिए। अहिले यो पछिल्लो पटक क्रिमिया पुलमाथि चाहिँ युक्रेनले जो आक्रमण गर्यो त्यसपछि रुसले जो प्रतिक्रिया दिन सुरु गरेको छ, यो 10 अक्टोबरदेखि हैन, आज झन्डै 10 दिन जति हुन थाल्यो। अब यति भयानक आक्रमण सुरु भयो र त्यसमा पनि चाहिँ तपाईको बेलारुस पनि थपियो, इरान पनि अब लगभग त्यो युद्धमा प्रत्यक्ष रूपमा जोडेर आइसकेको स्थिति छ। यो सबै र रुसको आक्रामक चाहिँ तपाईको रवैया देखेर अमेरिकाले जुन हतियार दिने भनेको थियो त्यसमाथि पुनर्विचार गर्ने चाहिँ घोषणा गर्यो। यद्यपि उसले चाहिँ हतियारको कमी अथवा केही बहाना बनाउला, तर अब रुसबाट जोखिम एकदमै बढ्दै गइसकेपछि अब हतियार आपूर्तिमा अलिकति पुनर्विचार गर्ने भनी चाहिँ तपाईको कुरो उठाइरहेको छ। र यही अक्टोबरको के अरे चाहिँ कुरा हो यो। अनि यसभन्दा अगाडि म अलिकति अब यो अक्टोबरभन्दा अगाडि मैले एउटा दृश्य देखाउँछु, जस्तो राष्ट्रसङ्घमा अमेरिकाको गिर्दो साख लाई लिएर चाहिँ म एउटा तस्बिर देखाउँछु। जस्तो रुसको चाहिँ विरुद्धमा एउटा निन्दा प्रस्ताव अमेरिकाले लगेको थियो मार्च महिनामा, त्यसको पक्षमा 141 राष्ट्रले भोटिङ गरेका थिए। तर एक महिनापछि अप्रिलमा अर्को एउटा भोटिङ भयो। त्यो भोटिङमा 141 राष्ट्रहरू घसेर 93 मा आए। त मलाई लाग्छ त अहिले त्यो भोटिङ गर्ने हो भने अब यो 93 को आधा पनि चाहिँ तपाईको अमेरिकाको पक्षमा पुग्ने स्थिति छैन। र यद्यपि हामी सुन्छौँ, जस्तो अहिले पश्चिमाहरू के व्याख्या गर्छन् भन्छ भने अहिले रुस चाहिँ एकदम आइसोलेसनमा छ, विश्वबाट आइसोलेसनमा छ। विश्व समुदाय रुसका विरुद्धमा चाहिँ तपाईको खडा छ हैन, रुसका विरुद्धमा। अब त्यो विश्व समुदायको पश्चिमाले विश्व समुदायलाई भन्छ, त्यसले आफूलाई मात्रै भन्छ। EU का देशहरू र चाहिँ उत्तर अमेरिकाको क्यानाडा र चाहिँ तपाईको अमेरिका र तपाईको बेलायत, उनले भनेको विश्व समुदाय त्यही हो। किन बाँकी विश्वलाई उनीहरूले गन्दैनन्, बाँकी विश्वलाई उनले मान्छे नै भन्दैनन्। अब त्यो विश्व समुदाय को हो त, जस्तो अब अहिले पनि तपाईको आजकै दिनको एउटा तथ्याङ्क हेर्ने हो भने रुसमाथि प्रतिबन्ध लगाउने, रुसलाई आइसोलेसनमा राख्यौँ भन्नेहरू को हुन्? उत्तर अमेरिकामा क्यानाडा र संयुक्त राज्य अमेरिका, युरोपमा बेलायत र EU का 27 देशमध्ये तपाईको 22 देश, त्यो पनि 5 देशहरू त्यसको विरुद्धमा छन्। अब कति देशहरू अझ चाहिँ तपाईको EU बाट अलग्गिने हुन् हैन, निश्चित छैन। युरोपियन युनियनका 22 देश, उत्तरी अमेरिकाका चाहिँ 2 देश, बेलायत र एसियामा जापान, तपाईको अस्ट्रेलिया र चाहिँ दक्षिण कोरिया, बस तपाईको 35 संख्या नाग्दैन। अहिले रुसमाथि प्रतिबन्धको पक्षमा उभिएका देशहरूको संख्या 35 नाग्दैन। 35 हैन, 30 पनि पुग्न मुस्किल छ, 30 पनि पुगेन, 30 वटा नाग्दैन। तर उनले के भन्छन्, विश्वबाट चाहिँ तपाईको विश्व समुदायबाट चाहिँ तपाईको रुस चाहिँ आइसोलेसनमा छ, अलग थलगमा छ भनेर उनले प्रबन्ध गरिरहेका छन्। र अफ्रिकाको एउटा देश यिनको स्याङ्सनको पक्षमा उभिएन, एउटा पनि देश। अफ्रिका सिङ्गो महादेश रुसको पक्षमा छ, ल्याटिन अमेरिका सिङ्गो महादेश रुसको पक्षमा छ हैन, एकाध केही जस्तो ग्वाटेमाला लगायत केही देश छोडेर। एसियाका मैले भने खुलेर चाहिँ देखिएका 3 देश हो, अस्ट्रेलिया, जापान र चाहिँ तपाईको के अरे दक्षिण कोरिया हैन। अरू कुनै पनि देश चाहिँ त्यो अमेरिकाको मतोमा हिँडेन। तर उनीहरूले चाहिँ आफूलाई चाहिँ विश्व समुदायसँग चाहिँ तपाईको जोडेर प्रचार गरिरहेका छन्। मैले भने यी घटनाहरू मैले किन देखाएँ भन्छ भने अमेरिका कसरी गिर्दैछ
हैन। अमेरिका कसरी गिर्दैछ त्यो मात्रै होइन, अमेरिका त कहाँ पुग्यो भन्छ भने संयुक्त राष्ट्र सङ्घबाट, सुरक्षा परिषदबाट कुनै एउटा निर्णय गराउन नसक्ने ठाउँमा पुग्यो हैन। जुन अमेरिकाले जस्तो इराकमाथि आक्रमण गर्दाखेरि सुरक्षा परिषदबाट निर्णय गरेर आक्रमण गरेको थियो हैन, त्यो अमेरिकाले एउटा इस्युमा पनि सुरक्षा परिषदमा अब चाहिँ तपाईको पारित गराउन सक्ने हैसियत छैन। र संयुक्त राष्ट्र सङ्घ त कहाँ पुग्यो अहिले भन्छ भने तपाईको जस्तो अरू राष्ट्रहरू, विशेष गरिकन जस्तो चीन, रुस अथवा अरू पनि राष्ट्रहरू छन्, अब यिनीहरूको पछि उदाएका राष्ट्रहरूको तपाईको सहमति, स्वीकृति वा सम्मति बेगर राष्ट्रसङ्घले नै कुनै पनि निर्णय गर्न नसक्ने अवस्था चाहिँ सिर्जना भएको छ अमेरिकाको गिर्दो सागको कारणले। अब म तेस्रो दृश्य, यो चाहिँ अमेरिका कसरी गिर्दैछ, म यो चाहिँ युक्रेन सङ्कटपछिका केही कुराहरू मैले गरेँ। जस्तो अरू देशले कसरी हेप्दैछन्, कसरी चाहिँ अटेर गर्दैछन्, उसको धम्कीलाई कसरी चाहिँ तपाईँको ठाडो जवाब दिएर जाँदैछन् हैन, अमेरिका कसरी डाउन भइरहेको छ। म अब उसको ब्लकभित्रको कुराहरू छु हैन। अब उसको ब्लक भनेको युरोपियन युनियन हैन, युरोपियन युनियन जसलाई मोटामोटी रूपमा अहिले हामी नेटो भनेर बुझ्दा पनि हुन्छ। अब अफगानिस्तानको घटनापछि हैन, अब त्यो ब्लकभित्र कसरी बिग्र आइरहेको छ, विभाजन आइरहेको छ र अमेरिका चाहिँ झन् त्यहाँबाट पनि कसरी चाहिँ भताभुङ्ग हुँदैछ। अफगानिस्तानको घटनापछि मैले अघि नै पनि उठाएँ, म फेरि जोड्छु। युरोपियन युनियनले नोभेम्बरमा अगस्तमा, सायद अगस्तमा अफगान घटना भयो, नोभेम्बरमा युरोपियन युनियनले छुट्टै सेना बनाउने सहमति गर्यो हैन। र अहिले त उसले आफ्नो प्रत्यक्ष प्रणाली चाहिँ विकास गर्ने भनेर अस्ति चाहिँ भनिसके, नम्बर 1। नम्बर 2, 2022 को जुनमा हैन, जुनमा जापानद्वारा स्वतन्त्र आफ्नो प्रत्यक्ष प्रणाली विकास गर्ने बारे छलफल सुरु भयो। छलफल सुरु भइसकेको छ त्यहाँ संसदमा, किन जापान अब अमेरिकाले हामीलाई जोगाउँछ भन्नेमा चाहिँ जापान अब छैन। बिस्तारै अब आफू कसरी चाहिँ खुट्टामा उभिने भन्नेमा उनीहरू गए, किन अमेरिकाप्रतिको विश्वास अब टुट्दै गयो सबैको हैन। अमेरिकाको भरमा अब बाँचिन्न अथवा यसको त्यो क्षमता अब छैन भन्नेमा गए, सङ्केत त्यो हो हैन। यो जुनको घटना हो। यो अक्टोबरमा 2022 के अक्टोबरमा अस्ति भर्खरै युका 15 देशहरूद्वारा 15 देशले चाहिँ आफ्नो छुट्टै एउटा संयुक्त प्रत्यक्ष प्रणाली विकास गर्ने कुरामा एउटा सहमति गरे हैन। अनि चाहिँ यही अक्टोबरमा ईयूका जो विदेश नीति प्रमुख जोसेफ बोरेल छन्, उनको एउटा प्रतिक्रिया के आएको छ भन्छ भने युरोपको समृद्धि रुस र चीनसँगको सहकार्यबाट मात्रै सम्भव भएको हो हैन। अप्रत्यक्ष रूपमा उनको सन्देश कहाँ छ भन्छ भने हामी आफ्नो समृद्धिको निम्ति रुस र चीनबाट कट्न सक्दैनौँ भन्ने छ जोसेफ बोरेलको हैन। किन अमेरिकासँग जति दूरी बढ्दैछ र युक्रेन सङ्कटले विशुद्धको रूप लिने खतरा जति बढ्दैछ नि, अब सबैले आफ्नो पोजिसन देखाउन सुरु गरेका छन्। त्यसपछि यही अक्टोबरमा एउटा महत्त्वपूर्ण घटना भयो, त्यो भनेको मेरो आफ्नो बुझाइमा नेटोमा त्यो फुट हो। फ्रान्सका राष्ट्रपतिले एउटा घोषणा गरे, हामी परमाणु युद्धमा सामेल हुँदैनौँ, फ्रान्सले कहीँ पनि परमाणु हतियार तैनात गर्दैन र यदि रुसले युक्रेनमाथि परमाणु हमला गरेछ भने पनि फ्रान्सले रुसमाथि परमाणु हमला गर्दैन। यो भनेको के हो भन्छ भने लगभग अब अघोषित रूपमा फ्रान्स नेटोबाट अलग भइसकेको छ, अलग भइसकेको घोषणा हो यो। अब त्यसपछि हङ्गेरी र सर्बियाद्वारा अमेरिकालाई चुनौती मात्रै होइन कि युरोपियन युनियनलाई पनि चुनौती दिएर रुससँग ग्यास र तेलको कारोबारको निम्ति आफ्नो छुट्टै दुई देश मिलेर पाइपलाइन बनाउने घोषणा गरे हङ्गेरी र सर्बियाले। अब ईयूभित्र पनि तपाईँको फुट सुरु भयो र यो चाहिँ योभन्दा अगाडि मार्चमा के अरे मार्चदेखि नै सुरु भएको छ। मार्च, जनवरी, फरवरी, मार्चदेखि नै र आजका दिनसम्म जस्तो चेक गणतन्त्र भयो, जर्मनी भयो, फ्रान्स भयो, मोल्दोभा भयो, सर्बिया भयो, हङ्गेरी भयो, यिनीहरूमा अमेरिकाका विरुद्धमा निरन्तर प्रदर्शन हुँदै आएका छन्। ती प्रदर्शनमध्ये 3टा प्रदर्शन एकदमै उल्लेखनीय छन्। जस्तो चेक गणतन्त्रमा 1 महिना अगाडि भयो, 1-2 महिना अगाडि भयो 70,000 को प्रदर्शन, ऐतिहासिक प्रदर्शन, त्यो टोटल्ली अमेरिका विरुद्ध केन्द्रित थियो।
नेटो र अमेरिका विरुद्ध केन्द्रित थियो। अस्ति फ्रान्सको चाहिँ निकै चर्चा पायो नेटो र ईयूका विरुद्धमा। फ्रान्स ईयूबाट पनि अलग दिनुपर्छ, फ्रान्स नेटोबाट पनि अलग दिनुपर्छ, किन यो सङ्कट जो आइरहेको छ यो दुईटा शक्तिले ल्याएको सङ्कट हो हैन। फ्रान्समा विशाल प्रदर्शन भयो, ऐतिहासिक प्रदर्शन भयो र अहिले भर्खरै चलिरहेको छ जर्मनीमा सिधै अमेरिकालाई लक्षित गरिकन विरोध प्रदर्शन भइरहेका छन्। किन भन्छ भने जर्मनी यो ऊर्जा सङ्कटबाट सबभन्दा बढी पिसिएको अहिले जर्मनी हो। अब जर्मनीको आफ्नै रिपोर्ट अनुसार पनि अर्को वर्ष चाहिँ जस्तो यो 2023 सुरु भइसकेपछि अहिले पनि जर्मनीमा जो महँगी छ मुद्रास्फीति यो 75 वर्ष यता सबभन्दा उच्च भनेका छन् उनीहरू। 75 वर्ष यता सबभन्दा उच्च भनेका छन्। जर्मनी डरलाग्दो डिप्रेसनमा हैन, एउटा मन्दीमा चाहिँ तपाईको जाने सम्भावना एकदम प्रबल भइसकेको भनेर आकलन गरिएको छ र त्यो कारणले अमेरिका विरुद्धमा एउटा प्रदर्शन एकदमै उग्र हुँदै गएको छ, युरोपव्यापी हुँदै गइरहेको छ। किन अमेरिकाको रणनीति के छ भन्छ भने युरोप सिधाइदिनेछ, उसको भित्री अर्को रणनीति युरोपलाई एउटा सङ्कटमा पार्ने, कमजोर बनाइदिने र पुरै आफ्नो लगाम कस्ने ब्रिटिसहरूको लगाम कस्ने। त्यसैले जर्मनी र फ्रान्सलाई कसरी कमजोर बनाउने खेलमा चाहिँ अमेरिकनहरू लागेका छन्। अब त्यो बुझेर हो र अब यो चाहिँ अहिले एउटा नेटो सङ्घको सम्बन्धको नाममा युरोप जुन एउटा ऊर्जा सङ्कटमा फस्यो त्यो एउटा डरलाग्दो भइसकेको छ। अमेरिका विरोधी भावना एकदमै भड्किरहेको छ र अस्ति चाहिँ यही अक्टोबरमा भर्खरै अक्टोबरमा चाहिँ तपाईको के रे चाहिँ फ्रान्स र जर्मनीले संयुक्त रूपमा बोले र अब त्यसको लगत्तै त्यसमा जापान र दक्षिण कोरिया पनि थपिए। उनीहरूले आरोप के लगाए, एकदम सङ्गीन आरोप के लगाए भन्छ भने हामी माथिको ऊर्जा सङ्कट अथवा विश्वमा विशेष गरी युरोपमा जुन ऊर्जा सङ्कट आयो रुससँगको सम्बन्धको कारणले त्यसबाट मौका छोपेर अमेरिकाले यस्तो मुनाफाखोरी लुट मचाइरहेको छ कि रुसबाट हामीले जो ग्यास किन्थ्यौँ त्यसको 4 गुणा बढी पैसा असुलेर युरोपलाई कमजोर बनाइरहेको आरोप लगाए हैन। फ्रान्स र जर्मनीले आरोपै लगाए, अमेरिकामाथि आरोप लगाए। अर्को एउटा चाहिँ तपाईको जस्तो नर्थ स्ट्रिम 2 जो दुईटा पाइपलाइन हो, ग्यासको पाइपलाइन, त्यो अमेरिकाले चाहिँ तपाईको विध्वंस गरेको हो, युरोपलाई कमजोर बनाउन विध्वंस गरेको हो भन्ने कुरामा युरोपियनहरू विशेष गरी जर्मनहरू कन्भिन्स छन्। जर्मनीहरूलाई पनि थाहा छ, फ्रेन्चहरूलाई पनि थाहा छ। त्यसकारणले उनीहरू अहिले कहाँ गए भन्छ भने त्यो अमेरिका हो। जस्तो रुससँगको सम्बन्ध बिगारेर अब रुसलाई मात्रै होइन रुसले त अर्को विकल्प खोजिसक्यो रुसले, तर सिद्ध्याउने हामीलाई हो। अब उनीहरूसँग त ऊर्जा छैन, हामीले लुट्ने आफ्नो चाहिँ तपाईँको चर्को मूल्यमा हामीलाई लुट्ने र हामीलाई कमजोर बनाउने खेल हो भने बुझिसकेपछि युरोपियन युनियनभित्र युरोपियन युनियनका जो मुख्य खम्बा हुन् फ्रान्स र जर्मनी, उनीहरू कहाँ गए भर्खरै अहिले भन्छ भने विभाजन, भित्रै कत्रो विभाजन आइरहेछ अहिले। फ्रान्सले युरोपियन युनियनको नीति विपरीत, युरोपियन युनियनको नीति के छ भन्छ भने कुनै पनि देशले नीति बनाउँदाखेरि त्यो समग्र ईयूका जो सदस्यहरू हुन् नि उनको अहित नहुने गरी सबैको सहमतिमा आफ्नो राष्ट्रिय नीति बनाइन्छ। त्यहाँ कुनै पनि देशले आफू खुसी अनुसार चाहिँ नीति बनाउन पाउँदैन ईयूको चाहिँ एउटा चाहिँ मान्यता अनुसार। तर फ्रान्सले ऊर्जा सङ्कटमा सब्सिडी अथवा त्यसलाई थ्याक्नको निम्ति 12 चाहिँ तपाईको अरब युरो चाहिँ तपाईको छुट्टै पैसा विनियोजन गरेको थियो थोरै अगाडि। अहिले जर्मनीले हिजो अस्ति मात्रै जर्मनीले 200 बिलियन अथवा 200 अरब 2 खरब युरो सब्सिडीका रूपमा चाहिँ तपाईको चाहिँ अब एउटा चाहिँ घोषणा गर्यो सब्सिडी। अब यसको युरोपमा ठुलो विरोध सुरु भएको छ। विरोध किन सुरु भएको छ भन्छ भने अब जर्मनीले त सब्सिडी अथवा आफ्नो देशको निम्ति विकल्प भनेर जस्तो त्यो ईयू नीतिभित्र पर्दैन, किन अरू देशले के गर्ने त अब हैन। जसँग त्यो पैसा छैन, जसले त्यो विनियोजन गर्न सक्दैन, सब्सिडी दिन सक्दैन अथवा चाहिँ चरको मूल्यमा सक्दैन, त्यसले के गर्ने त भनेपछि एउटा ठुलो फुट आफ्नो अस्तित्व रक्षाको निम्ति युरोपियन युनियनभित्र चाहिँ एउटा ठुलो विभाजन आइसकेको छ र अब यो युरोको विभाजन भनेको यो अमेरिकासँग पनि जोडिएको छ। मैले खास गरिकन अमेरिकाकै यहाँ चर्चा गरिरहेको छु।
200 मिलियनको एउटा राहत प्याकेज सब्सिडी चाहिँ भर्खरै चाहिँ तपाईको जर्मनीले घोषणा गर्यो र अब यो भन्दा पनि महत्त्वपूर्ण कुरा के हुन्छ भने जस्तो अमेरिकाले पहिलेदेखि जर्मनीका विरुद्धमा चाहिँ जस्तो युक्रेन पोल्यान्ड र बेलायतलाई प्रयोग गरिरहेको छ। पोल्यान्ड र चाहिँ युक्रेन त खुलै आम अभियान चलाइरहेका छन् र पोल्यान्डलाई त कसरी प्रयोग गरेको छ भन्छ भने दोस्रो विश्वयुद्धमा जर्मनीले जो नोक्सानी पुर्यायो पोल्यान्डको त्यस बापत तपाईको के रे चाहिँ खरबौं डलर क्षतिपूर्तिमा आएको छ। निर्णय गरेर धम्की दिइरहेको छ यो क्षतिपूर्ति नदिए राम्रो हुने छैन भनेर धम्की दिइरहेको छ र आरोप के लगाएको छ जर्मनीमाथि भन्छ भने दोस्रो विश्वयुद्धपछि जर्मनको भूभागको रूपमा रहेको एउटा ठूलो भाग अहिलेको जर्मनीको चाहिँ झनै 1/3 भूभाग छ। त्यो 1/3 भूभाग चाहिँ पोल्यान्डमा गाभिएको थियो हैन। विजेता राष्ट्रहरूले जर्मनबाट खोसेर पोल्यान्डमा मिलाइदिएका थिए। त्यो जमिन जर्मनीले फेरि कब्जा गर्न खोजेको भन्ने सम्मको आरोप चाहिँ पोल्यान्डले लगाइरहेको छ। माने दुश्मनी यो ढंगले अगाडि बढिरहेको छ अमेरिकनहरुसँग अहिले। अब मैले अन्तिममा चाहिँ अर्को एउटा दृश्य राख्छु। जस्तो यो अमेरिका प्रतिको अविश्वास विश्वभरि हैन यो विरोधी ब्लकमा मात्रै हो नि कि अमेरिकन ब्लक पश्चिमा ब्लक अथवा चाहिँ अमेरिकन ब्लकको वरिपरि यो अविश्वास अहिले मात्रै होइन बिस्तारै धेरै अगाडि सुरु भएको थियो। म एउटा जस्तो विशेष गरिकन डी-डलराइजेसन हैन जब चीनको उदय भयो अब उनीहरु त जस्तो चीन रुस लगायतका केही देशले त धेरै पहिलेदेखि भित्रबाट सुरु गरेका थिए। जस्तो इरान सिरान भए हैन धेरै पहिले सुरु गरेका थिए। अब यी देशहरुसँग ठूलो कारोबार भएका देशहरु धेरै पहिलेदेखि प्रभावित भएर द्विपक्षीय कारोबार आफ्नो मुद्रामा गर्ने भन्ने एउटा सहमति म धेरै पहिलेदेखि आइसकेका थिए। म केही उदाहरण दिन्छु। अब अमेरिकाको डलरका विरुद्धमा संसारभरि कस्तो अभियान सुरु भयो त्यसलाई प्रस्तुत गर्नुको निम्ति जस्तो ब्राजिलले चीनसँग 2013 मै सहमति गरेको हो हैन आफ्नो मुद्रामा कारोबार गर्ने भन्ने कुरा। जापानले चीनसँग 2011 मै यो सहमति गरेको छ द्विपक्षीय कारोबार आफ्नो मुद्रामा गर्ने। EU भित्र चाहिँ 2019 मा सहमति भयो हैन 2019 मा सहमति भयो। के रे इन्स्टेक्स भन्ने एउटा संस्था नै यसको निम्ति गठन गरेको छ। युले गठन गरेको छ। युरोलाई कसरी बलियो बनाउने र डलर कसरी चाहिँ कम गर्ने भन्ने चाहिँ उ गरेको छ। जस्तो साउदी अरबले चीनसँग चाहिँ 2022 मा सहमति गर्यो। इन्डिया र UAE ले तपाईको भर्खरै सहमति गरे र इन्डियाले रुससँग चाहिँ 2022 देखि चाहिँ आफ्नो मुद्रामा कारोबार गर्न सुरु गरेको छ। र यो अभियान मैले अघि सुरुमा पनि भने विश्वका धेरै केन्द्रीय बैंकहरु जस्तो इन्डोनेसियाको बैंकले भर्खरै आह्वान गर्यो। अहिले विश्वभरि मलाई लाग्छ तपाईको जस्तो अहिले रुस चीन लगायत जो यतातिरको ब्लक छ नि यो ब्लकले त डलरमा कारोबारै गर्दैन विश्वभरि। त्यसैले अहिले रुस र चीनसँग कारोबार गर्ने विश्वमा जति छन् सबैले आफ्नै मुद्रामा गर्छन्। भनेपछि अब जस्तो अफ्रिका पुरै डलरबाट कट्यो हैन यी देशहरुसँगको कारोबारमा अफ्रिका कट्यो अब तपाईको ल्याटिन अमेरिका कट्यो एसिया कट्यो। अब त्यसमा हुँदा पनि हिजो पश्चिमी ब्लक भित्रकै मानिएका हैन जस्तो इन्डिया UAE साउदी भन्या त लगभग पश्चिमी ब्लकका देशहरु यिनीहरु पनि चाहिँ तपाईको आफ्नो मुद्रामा गए हैन डी-डलराइजेसनको मुद्रामा गए र अमेरिका प्रति एउटा डरलाग्दो अविश्वास हो यो। अब डलर प्रतिको अविश्वास किन यो अभियान किन चलिरहेछ भन्छ भने अब अमेरिकाको भविष्य छैन हैन अमेरिकाको भविष्य छैन हैन अमेरिकन युगको अन्त्य हैन एन्ड अफ अमेरिकन इरा भनेर यो त अफगान घटनापछि लगभग विश्वभरि सबैको एउटै निष्कर्ष छ अमेरिकन युगको अन्त्य भयो। अब यो प्रभाव चाहिँ एकदमै खस्कदै गयो अमेरिकाको एकदमै खस्कदै गयो र अब समग्रमा मैले अन्तिममा एउटा पोस्टर हैन एउटा सामान्य चित्र चाहिँ तपाईको देखाउँछु। जस्तो आर्थिक क्षेत्रमा अमेरिका धेरै पछाडी गयो विश्वमा हैन मलाई लाग्छ अब चाहिँ त्यो पहिलो दर्जामा फर्कन्न हैन। हेर्ने मान्छेहरूले अब उसको वर्षको GDP 21 ट्रिलियन भन्छन्। अब त्यो आकार मात्रै हेरेर हैन जस्तो विकासको जो रफ्तार छ नि अब अरु देशलाई उछिन्न अमेरिकाले सम्भव छैन हैन। आर्थिक रूपमा पछाडी पर्यो। प्राविधिक रूपमा विशेष गरिकन चीन धेरै अगाडि छ अहिले हैन जस्तो सैन्य प्रविधि होस् वा
अर्को कुनै विकासको प्रविधि होस्। चीन धेरै माथि गइसकेको छ र अमेरिका अहिलेसम्म हाइपरसोनिक मिसाइल चाहिँ तपाईको बनाउन सकिरहेको छैन हैन। अब जस्तो चीन कता पुग्यो हैन, धेरै अगाडि। अब रुसले चाहिँ अब त्यो बनाइसक्यो, उत्तर कोरियाले बनाइसक्यो, अमेरिकाले त्यो सकिरहेको छैन। किन भन्छ भने यो उसको खस्कदो चाहिँ तपाईको स्थिति देखाउँछ यसले। अब त्यसपछि तपाईको के रे राजनीतिक प्रभाव पनि गुम्यो। मैले भने नि जो घटनाहरू भने, जस्तो साउदी भने त टोटली अमेरिका, जस्तो हामी भुटान भन्दाखेरि इन्डिया संरक्षित भन्छौँ, साउदी भने अमेरिका संरक्षित। अब त्यहाँको राजकुमारले अमेरिकन राष्ट्रपतिको फोनै उठाउँदैन भनेपछि अमेरिका कहाँ गयो भन्ने एउटा तस्बिर मात्रै हो। त्यसकारणले गर्दाखेरि अब ब्लक पनि कसरी विभाजित हुँदै गयो, पश्चिमी ब्लक भन्छ भने अमेरिकासँग ठ्याक्कै एङ्ग्लो सेक्सन ग्रुप मात्रै रहने स्थिति आयो हैन। त्यो ढङ्गले विभाजित भइसकेको छ। किन भन्छ भने जसले उसले अगस्ट भन्ने एउटा बनायो नि हैन, अगस्ट भन्ने संस्था केलाई टार्गेट बनायो त भन्छ भने जस्तो 5 आइज भन्ने बनाएको छ उसले धेरै पहिले, त्यो पुरै एङ्ग्लो सेक्सन ग्रुपभित्रका देशहरू हुन्। जस्तो न्युजिल्यान्ड भयो, अस्ट्रेलिया भयो, क्यानाडा भयो, बेलायत भयो, अमेरिका भयो। किन भाषा एउटै, कल्चर एउटै र तपाईँको नस्ल एउटै हैन। अमेरिका त्यो झुन्डको खोजीमा लागेको छ साह्रै कमजोर भएर, किन सबैसँग फाट्दै गयो, विश्व अरू देशहरूबाट अलग्गिँदै गयो, अब टेर्नै छोड्दै गए र युरोपियन युनियनहरूलाई पनि सधैँ साथमा राख्न सकिन्न भन्नेमा अमेरिकनहरू एकदम स्पष्ट छन्। त्यसै कारणले उनले जस्तो नेटो हुँदाहुँदै उनले अगस्ट भन्ने छुट्टै जो बनाए नि हैन, त्यो ठ्याक्कै जस्तो अस्ट्रेलिया र तपाईँको उसलाई राखेर बेलायत राखेर बनाए। अब यो ढङ्गले अमेरिकाको एउटा गिर्दै गइरहेको छ र उसको प्रभाव जस्तो तपाईँ त्यसलाई एबिलिटी भन्नुहोस् अब अथवा केपाबिलिटी भन्नुहोस् हैन, जो विश्वमा प्रभाव पार्ने जो क्षमता हो त्यो आर्थिक रूपमा पनि खस्कियो। मैले भने शक्तिशाली त्यसको सेना पनि रहेन, सेना पनि खस्कियो, सेना धेरै खस्कियो। जस्तो युक्रेनले त हामी छर्लङ्ग भयो नि हैन, उसको हिम्मत अथवा उसको मोरल कति छ अमेरिकन सेनाको, अमेरिकाको, त्यो हामी देखिरहेका छौँ। र सांस्कृतिक प्रभाव पनि एकदमै घट्दै, साथी प्रभावको जो ताकत पनि हो त्यो एकदमै घट्दै गयो र उल्टो अमेरिका विश्व चाहिँ तपाईँको समुदायबाट मात्रै होइन कि आफैभित्र पनि नराम्रोसँग चाहिँ तपाईँको द्वन्द्वमा फस्यो हैन, नस्लीय द्वन्द्वमा अथवा चाहिँ तपाईँको मूल्यहरूका द्वन्द्वमा, दलीय मूल्यको द्वन्द्वमा अथवा भूगोलको द्वन्द्वमा हैन, भूगोल पनि भौगोलिक द्वन्द्व पनि छ अमेरिकाभित्र। अब यो द्वन्द्वमा फस्दै जाने, एउटा आन्तरिक द्वन्द्वमा फस्दै जाने हैन, युद्धको सम्भावना धेरैले चाहिँ अब युद्ध र विभाजनलाई अपरिहार्य मान्दै गइरहेको अवस्था, अर्कोतिर ब्लकभित्र विभाजन र तेस्रो चाहिँ विश्वभरि यसको एकदमै गिरिसकेको साख, यो सबै चिजले अमेरिका अब हिजोको अमेरिका होइन, परिणाम देखिन बाँकी छ। तर प्रक्रिया अध्ययन गर्ने हो भने अमेरिका एउटा महाशक्तिबाट अवसान भइसकेको छ। अमेरिका आजको दिनमा महाशक्ति राष्ट्र होइन हैन, त्यहाँबाट यो खसिसकेको छ र यसको तपाईँको अब चाहिँ तपाईँको अधपतन अथवा यसको अवसान अवश्यम्भावी छ। यो कुनै पनि सङ्केतहरूले अमेरिका अब चाहिँ अगाडि बढ्छ वा जुन अवस्थामा महाशक्तिमा थियो नि यो अवस्थामा रहन्छ भन्ने कुनै पनि सम्भावना देखिन्न। यो चिज विश्वको चाहिँ समग्र विश्वको जो परिवेश हो यसमा निकै ठुलो क्रान्ति, निकै ठुलो परिवर्तन र गुणात्मक फड्को हो, मलाई चाहिँ त्यस्तो लाग्छ। र यो घटनाले यस्तो यो प्रक्रिया एउटा चाहिँ नतिजाको रूपमा जुन दिन आउँछ त्यो भनेको झन्नै 500 वर्ष यताको जो युग छ, 500 वर्ष गएको त्यो युगमा एउटा ठुलो क्रान्ति, एउटा ठुलो उथलपुथल, एउटा ठुलो क्रान्ति साबित हुनेछ। यसलाई हामीले अलिकति निहालेर हेर्न र अध्ययन गर्न एकदमै आवश्यक देख्छु म। हस्, धन्यवाद।